sakyo sakyo ra sakyo ti tinai pushpakamal dal hoinan jalle kedi manche le jeans laar hede ban dekhi blade bagara kaadda hedeko ti tinai pushpakamal dal hoinan kere hal haru bata sin bharatiya cinema haru chai chala nadini bhaneko ti tinai pushpakamal dal hoinan surung khanchu delhi ma bhanera tyo surung kun rhecha black hole rhecha ni ta tyo ta nepal ka biruddha ko black hole surung rhecha ni तिको दाना पनि खाएर ती हुर्केर यहाँ युद्धका नाममा वितण्डा मचाएर हजारौँलाई बिचल्ली बनाएर हजारौँको ज्यान लिएर घरवास उठाएर बाल लडाकालाई समेत भविष्य बर्बाद बनाइदिएर जम्मै थोक पनि गर्ने उहाँ अनि यहाँ आएर रोस्टममा उभिएर पनि सम्बन्ध बिग्रिन्छ भनेर मैले केही भनिनँ. यति कमजोर प्रधानमन्त्री यो देशले कहिले पायो एउटा देशको प्रधानमन्त्रीको रूपमा? देशभक्त हुनु पर्दैन प्रधानमन्त्री? सर्वत्र चर्चा छ प्रधानमन्त्रीको. वाई वाई प्रधानमन्त्री भएपछि चर्चा भइहाल्छ नि त. डाकुको पनि चर्चा हुन्छ, प्रधानमन्त्रीको पनि चर्चा हुन्छ, कुन चाहिँ ठुलो कुरा हो? सरकारका विरुद्धमा यति इतिहासमा राम्रो कुरा अझै ल्याउनुहोस् न. त्यो लडाकु नि खोल्नुहोस्, लडाकु नि खोल्नुहोस् भनिसके कतिपल्ट सोध्नुहुन्छ? लडाकु नि खोल्नुहोस् न, सलामै ठोकिदिउँला हो. होइन, उहाँले त म चाहिँ म दोषी प्रमाणित भए म जान तयार छु भनेर भन्नुभएको छ नि. उहाँ त जुन तयार उहाँले छुट्याउन चाहे पनि मान्छे गइहाल्छ नि. यो देशमा कानुन अपरेट हुन्छ नि, होइन? उहाँ जस्तो सबै दिल्लीले के भन्छ भनेर आदेश पर्खेर बस्ने त कोही पनि छैन होला नि त. छ, हाम्रो पनि त निकाय त होला नि त, देशभक्त पनि होलान्, दुधको दुध पानीको पानी छुट्याउने क्षमता भएको मान्छेहरू पनि होलान्. कुरा त्यस्तो हो कि, त्यसो भएको हुनाले एउटा गम्भीर प्रकृतिको अपराध गरेर यहाँ आएर संसदलाई पनि ढाँटेर छलेर अनि धन्यवाद छ उहाँलाई. उहाँको असली रूप उहाँले बताउनु भयो नि त, कम्तीमा बताउनु भयो नि. म चाहिँ कम्फर्टेबल नै थिएँ, होइन? उहाँले 2005 लेखिसक्नु भएको थियो पनि बलियो आधार फेला पार्नु भएको थिएन, होइन? अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा माग्ने, अहिले चाहिँ अब कहानीमा ट्विस्ट आयो भन्ने भयो त. होइन होइन, यो कुरा काङ्ग्रेसले बुझ्न सकेको थिएन, त्यति मात्रै समस्या हो नि. काङ्ग्रेसले नबुझ्यायो भने एक कानले सुनेर अर्को कानले उडाएको. काङ्ग्रेसलाई मजा लागेको छ, काङ्ग्रेसीहरूले चाहिँ के भने त, सांसदहरूले के भने, काङ्ग्रेस प्रतिनिधि सभा सदस्यहरूले वा राष्ट्रिय सभा सदस्यहरूले के भने? उनीहरूलाई चाहिँ मजा आइरहेछ अरे, यो गजब गर्नुभयो प्रधानमन्त्रीले, उहाँहरूको कोइलिसन पार्टनरले गजब गर्नुभयो अरे, हेड अफ दि एक्जिक्युटिभले गजब गर्नुभयो अरे, गजब गर्नुभयो. होइन, बिजेको त तपाईँहरूलाई मात्रै हो कि, एमालेलाई मात्रै हो आजको दिनमा? नेपाली जनतालाई बिजेको छ कि छैन त्यहाँ सोध्नु. एमालेलाई बिजेको मुद्दा उठाएको होइन हामीले. हामीले नेपाल राष्ट्रको स्वाभिमानलाई गिराउने यति नादानी तरिकाले, यति लम्पसारवादी, यति आत्मसमर्पणवादी, यति देशविरोधी प्रधानमन्त्री सायद इतिहासमा कोही पनि थिएन होला. उहाँले त त्यति गरिसक्नु पनि, अनि यसमा पनि हामी अनदेखा गरेर बस्नु. आज संसदको तपाईँहरूको सब आज होइन, कुनै पनि दिन यो उहाँले रिजाइन नदिएको व्यक्तिले के भन्न सक्छ भने, सानो इस्युलाई पनि ठुलो बनाउने, सानो घाउलाई पनि कोट्याएर ठुलो बनाउने यदि कसैसँग सिक्नुपर्छ भने एमआरएसँग सिक्नुपर्छ भनेर भन्न सक्छ नि. ए, हामी त्यति मात्रै हो? अनि यो देशमा नेपाली जनताको सार्वभौम सत्तालाई चुनौती दिएर म कसैले बनाइदिएको प्रधानमन्त्री हुँ भनेर हिँड्ने कुरा, नेपाल राष्ट्र, नेपाली जनता, नेपाली मतदातालाई अपमान गर्ने, नेपालको संसदले बनाएको कुरा बिर्सिने र त्यो खालको भन्ने कुराले किन चुनाव लडेको, किन दल खोजेको खोलेको? उदयको संसदमा गए भइगयो त, त्यहाँ नै राष्ट्रपति भए भइगयो नि त, भएन? यहाँ किन चाहियो त? त्यसैले यति कुरा सानो हुन्छ, यो सानो कुरा हो, गजब सानो कुरा हो. यो रमाइलो लागेको छ, फिल्म हेर्न आएको हो तपाईँ? संसद चल्दैछ, जनताका मुद्दा उठ्छन्, देशका मुद्दा उठ्छन्, देश रहे जमै रहन्छ, पार्टी रहन्छ, है? देश रह्यो भने पार्टी खोले भयो नि त, को को प्रधानमन्त्री हुने हो भए भयो. कम्तीमा जवाफ लिने चाहिँ प्रयत्न चाहिँ गर्नुभएको भए हुन्थ्यो. जवाफ उहाँले गैर जिम्मेवार जवाफ दिएको हुनाले यो अलि धेरै भावावेशमा आउनु. नै नै, भावावेशमा त तपाईँको प्रश्न आइरह होला. प्रधानमन्त्री आफू चाहिँ त्यस्तो हुनुभयो, उहाँले जे गरे नि छुट्छ, देशको प्रधानमन्त्रीले जे गर्दा नि छुट्छ, सही गरेर आउनुभयो होला, मैले यो बेच दिन्छु त्यो. अब हामीलाई अर्को पनि शङ्का जन्मिया छ, भोलिको दिनमा राजीनामा दिनुभयो, अर्को पनि शङ्का जन्मिया छ, त्यो 10,000 megawatt बिजुली बेच्नेमै भनेर आउनुभएको छ नि. कसले उत्पादन गरेर बेच्ने, कसरी बेच्ने, कहाँको बेच्ने, यी सब एक एक कुरा आउनु पऱ्यो नि त, होइन? अब भोलिको दिनमा प्रधानमन्त्रीले राजीनामा दिनु भएन, यो तपाईँहरूको सपना पुरा भएन, तुसरापात लायो भने के गर्नु? सुन्नुहोस् न, सुन्नुहोस्, एमाले पार्टी नरहन सक्छ तर नेपाल राष्ट्र रहन्छ, थाहा छ? एमाले पार्टी नरहन सक्छ तर नेपाली जनता रहन सक्छन्, हाम्रो मान्यता त्यो हो. त्यस कारणले हामीले कुरा उठाएको, एमालेका लागि उठाएको होइन,
एमाले सानो नि होला ठुलो नि होला सबैले देशकै लागि जनताकै लागि राजनीति गर्छौं भन्यो तर गर्छन् कमले गर्छन् कमले त्यही चुच्चे नक्सा लिएर उनी त एमाले नै थियो होला नि त त्यसको बारेमा बोल्न नसक्ने प्रधानमन्त्री अझ बोल्दा बिग्रिन्छ भनेर भन्ने प्रधानमन्त्रीलाई सलाम गरेर हिँडौँ त हामी राजीनामा नमागेर के मागौँ त फुलको गुच्छा लिएर जाउँ यत्रो माला दुबोको माला बोकेर जाउँ कुसी औँसीमा कुस काटेर पालेमा फुल बोकेर जाउँ भ्यालेन्टाइन के गरेर जाउँ भन्नु नि त कि गुलाबको फुल लिएर बोकेर जाउँ कि दुबोको माला खोजेर बोकेर जाउँ कि होइन क्या प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने तपाईँहरूको चाहिँ राष्ट्रिय झन्डा गाड्ने भुइँमा राष्ट्रिय झन्डा भुइँमा कुलचिनी तरिका प्रधानमन्त्रीले गरेपछि त्यसमा पनि हाम्रो समर्थन खोज्ने के भएको तपाईँहरू नेपाली मिडियालाई मजा लागेछ तपाईँहरू चाहिँ कहाँ हामीले त प्रश्न गरिरहेको छौँ न हामी त तपाईँको फेभरमा छौँ न प्रधानमन्त्रीको फेभरमा देशको फेभरमा त हुनु होला नि देशको फेभरमा त्यति त पत्रकारिताको पनि त धर्म होला नि त मर्म होला नि त जनताको फेभरमा डेमोक्रेसीको फेभरमा त हुनुहुन्छ होला नि होइन हामीले हाम्रो फेभर खोजेको छैन नेपाली मिडियाबाट सही कुराको फेभर गर्नुहोस् गलत कुरालाई त तपाईँहरूले प्रमाणित गर्ने हो नि त जनताले प्रमाणित गर्ने हो नि जनताको आवाज उठाउनकै निम्ति हामी सांसद भएको हो प्रचण्डलाई त प्रीतम सिंहले प्रधानमन्त्री बनाएर छ जिताएको पनि होला हामीलाई त नेपाली जनताले जिताएको हो कि हामी जनताप्रति जवाब दिन्छौँ थ्याङ्क यू राजीनामा दिनु भएन भने के हुन्छ कदम राजीनामा नदिकन सुखै छैन यो बटम लाइन भनिसकेँ त मैले हो अब राजीनामा दिनुपर्छ त्यति हो उहाँको जवाब सुन्न हामीलाई काम छैन सरकार कसको नेतृत्वमा बन्छ नट अ म्याटर त्यो कुनै ठुलो कुरा भएन क्या स्वाभाविकै हाम्रै पालो आउँछ भने तपाईँहरू त आश छ नि त्यो नआए पनि केही छैन तर देशलाई यति घामट गर्ने यस्तो घामट प्रधानमन्त्री चाहिएन देउबाकै बने नि हुन्छ ल भयो अब देउबाको बने नि हुन्छ भयो देउवालाई प्रधानमन्त्री तपाईँहरू हुन्छ बने हुन्छ तर यति चाहिँ गर्नु भएन त्यो जुन दिन गरे भने त्यही दिन हामी कुरा सुरुवाती चरणदेखि तपाईँहरू गर्न खोजेको त त्यही हो तर सफल हुनु भएन सफल हुन त हाम्रो मात्रै सङ्ख्याले पुग्दैन हो अरूको सङ्ख्या चाहियो तर प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्रीले राजीनामा गर्नु देउवालाई प्रचण्ड प्यारो हुनुहुन्छ तपाईँहरू देउवा बन्नुहुन्छ होइन हाम्रो वान साइडेड लभ परेको छैन उहाँले पनि देश र जनताप्रति जवाफ दिनु पर्ला नेपाली काङ्ग्रेसले पनि जवाफ दिनु पर्ला यो क्वेसन कङ्ग्रेसमा पनि हुन्छ अहिले प्रधानमन्त्रीको रूपमा मलाई सुन्नुहोस् न तपाईँलाई सुनिरहेको छु नि म हो मेरो भनाइ के छ भने हाम्रो भनाइ के छ भने प्रधानमन्त्री त देशको भएर गएको होला नि त त्यहाँ होइन देशको भएर हो त्यस कारण उहाँको राजीनामा मागेको त्यो ठाउँमा त्यही काम गरे भए देउबाको नि माग्थ्यो होला बुझ्नुभयो त्यस कारणले यसको जवाफ दिइता यसको बाछिटाले काङ्ग्रेसको कोट पनि रङ्गिनेवाला छ राष्ट्रघाती काङ्ग्रेस हुने कि जनताका निम्ति आउने भन्ने कुरा उसले टुङ्गो गरोस् न यो सत्ताको खेल बनाएर दुईवटा तासाका पत्ता बोकेर हिँडे होइन हामी दाउ मलाई परोस् भनेर है त्यसैले यो चाहिँ जनताको प्रश्न हो देशको सार्वभौम सत्ताको प्रश्न हो है हाम्रो स्वाधीनताको प्रश्न हो हाम्रो स्वाभिमानको प्रश्न हो देश कुनै पनि ठुलो र सानो हुँदैन ठुलो र सानो हुन्छ आकारमा ठुलो र सानो हुन्छ आर्थिक क्षमतामा ठुलो र सानो ठुलो हुन्छ के अरे सानो हुन्छ अरू विभिन्न प्रकारका क्षमताहरूमा तर सार्वभौम सत्ता अतुलनीय हो कुनै पनि देशको यति कुरा त मान्नुहुन्छ नि होइन एउटा छेस्कोको भएर घोच्नुपर्छ छेस्काले फुट्छ कि फुट्दैन थाहा छ वर्षा छ कतिवटा बाँसेका खुट्टो छालीको खुट्टो एकतिर उहाँकै खुट्टो त उसको टेकेको छैन आफ्नै खुट्टो त आफ्नो थिरमा छैन कगलका खुट्टा पाँच खुट्टे छ खुट्टा लिएर आएर आएछ भ्यागुता बटुलेर धार्नी पुर्यामी भनेर हिँड्नु पर्दैन जुन दिन काङ्ग्रेसको बुद्धि फिर्छ विवेक फिर्छ देशप्रतिको जवाफदेही त उसले लिनै पर्छ कोएलिसन पार्टनरको रूपमा लिनु पऱ्यो नि उसले काङ्ग्रेसका सांसदहरूले विवेक गुमाउँछन् हामीसित कुरा गर्दाखेरि त गलत गम्भीर गल्ती भयो तपाईँहरूले पनि वाम राजनीतिक शक्ति छोडेर काङ्ग्रेसको नाम चाहिँ किन हामी वाम त हामी नै हो यो देशमा अरू वामै छैनन् के बेकारमा हामी मात्रै हो हामी एक्लै लड्यो भने वामपन्थीको हाम्रो नेतृत्वमा अरू के वाम अरू त के हुन् के त्यो कुरा सिद्धिनु वाम भनेकै हामी अरू छैन भोलिको दिनमा प्रचण्डले राजीनामा दिइहाले पनि बालकोटको अर्को वार्ता त बाँकी नै छ फेरि त्यहाँबाट फेरि अध्यक्ष ओली र प्रचण्डले सधैँ अभिवादन गरेर प्रचण्डलाई प्रधानमन्त्री दिन बनाउने दिन नआउला चाहिँ भन्न सक्छ अब यो लामो कुरा नगरौँ यो अहिले यो समय सन्दर्भ पनि होइन आवश्यकता पनि छैन त्यो खालको काम पनि गरिदिएन उहाँ हामीसित पिराती लगाइकन बिछोड गरेर सम्बन्ध बिछोड गरेर हिँडिसक्नु भयो गइसक्नु भयो अन्त अब के फेरि भित्र्यौँ फेरि सिन्दुर हाल्न जानु नेकपा त्यो हाम्रो मुद्दा होइन उहाँहरूको मुद्दा हो उहाँहरूको मुद्दा हो हामी पनि आउँछौँ एमालेमा प्रवेश गर्न पाइन्छ प्रचण्ड कहाँ जिउ गरेर हामी एकता गरौँ हजुर भनेर जानेवाला छैनौँ ल सिद्धि कुरा यही हो एन्सर आउनुभयो भने आउन पाइहाल्नु भयो आउन चाहिँ पाउनुभयो लिड गर्ने र आउने कुरा फरक छ होइन
भोलि अध्यक्षज्यू भनेर तपाईले भन्नु पर्यो भने आफ्नै पार्टी त्यो युग चाहिँ